ओल वाइड प्रडक्सन मिडिया र जोसना क्रिएसन मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो अभियान पर्यटनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी नेपालको पर्यटन क्षेत्रमा भइगरेका विभिन्न सकारात्मक गतिविधिहरूसहित तपाईँहरू समक्ष उपस्थित भएका छौँ। कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि। जिल्ला विकास समिति तनहुँले 7 दिने अतिथि सत्कार एवं होमस्टे व्यवस्थापन तालिम सम्पन्न गरेको छ। समापन कार्यक्रममा बोल्नुहुँदै प्रमुख जिल्ला अधिकारी तिवारीले ऐतिहासिक धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको हुनाले पर्यटकहरूलाई सेवा सत्कार कसरी गर्ने भन्ने विषयमा यो तालिम महत्त्वपूर्ण रहेको नेपालको पर्यटकीय क्षेत्रको रूपमा पहिचान भएको पोखराको नगिज र जोडिएको जिल्ला, त्यसैमाथि पनि तनहुँ जिल्ला विविधताले भरिएको जिल्ला हो, जहाँ विभिन्न किसिमका सामाजिक र सांस्कृतिक विविधताहरू छन्, धेरै किसिमका जात जातिहरूको बसोबास छ। त्यति मात्र नभएर हामीसँग सबै किसिमका जात जातिका मौलिक संस्कृतिहरू छन् र त्यति मात्र नभएर एउटा पर्यटकीय दृष्टिकोणले पनि एउटा परिचित जिल्लाको रूपमा अगाडि बढ्दै गरेको जिल्ला हो, जहाँ हामीसँग व्यास परासर क्षेत्र जस्ता ठाउँहरू छन्, हामीसँग तनहुँसुर जस्ता ठाउँहरू छन्, हामीसँग देवघाट, हामीसँग भानुचुँदी र हामीसँग मिर्लुङ मिछलुङ जस्ता ठाउँहरू, त्यसपछि गएर हामीसँग विभिन्न किसिमका गलेखाम जस्ता चाहिँ ठाउँहरू छन्। अर्थात् यहाँभित्र धेरै लुकेका अझ हाम्रा त्यस्ता सांस्कृतिक धरोहरदेखि मात्र होइन पर्यटकीय धरोहरहरू पनि हामीसँग छन्। यी सबैलाई हामीले उजागर गरेर एउटा नेपालको मध्य क्षेत्रमा रहेको तनहुँ जिल्लालाई नेपालभित्र आउने पर्यटकहरूलाई एकपटक तनहुँमा आएर बस्ने र उनीहरूलाई तनहुँको बारेमा जानकारी लिएर जाने अवसर सिर्जना गराउनु हामी सबैको दायित्व हो र जुन किसिमको दायित्व निर्वाह गर्नको लागि हामी केही हदसम्म पनि जिल्ला समन्वय समिति अगाडि बढी लागिरहेको अवस्था चाहिँ छ। हामीसँग धेरै सङ्घ संस्थाहरू छन् जसले हामी हातेमालो गर्दै गरेका छौँ। अगाडि हामीसँग ड्यासम्यान जुन हुनुहुन्छ, मध्य नेपाल पर्यटन विकास समिति, त्यति मात्र होइन तनहुँसुरको पर्यटन विकास समितिहरू, त्यसपछि मात्र तपाईँहरू जस्ता होमस्टेहरू छन्, त्यति मात्र भएर नभएर हामीसँग विभिन्न नगरपालिका, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, आमा समूह, होमस्टे, विविध किसिमका सङ्घ संस्थाहरूसँग हामीले हातेमालो गर्दै अगाडि बढिरहेको सन्दर्भमा हामीले जो होमस्टे सञ्चालन गर्न खोजिरहनु भएका र होमस्टे सञ्चालन गरिरहनु भएका तपाईँहरूलाई केही सम्म भए पनि ज्ञान र सिप प्रदान गरौँ भनेर यो तालिमको हामीले आयोजना गरिएको हो। समापन कार्यक्रममा बोल्नुहुँदै परिचयक हरिसिंह गुरुङले यो 7 दिने तालिमको अवधिभर सिकेको सिपलाई व्यवहारमा लागू गर्नुपर्ने बताउनु भएको थियो। सौन्दर्यहरू, धेरै सम्पदाहरू हेऱ्यौँ, सांस्कृतिक सम्पदाहरू हेऱ्यौँ, मूर्त हेऱ्यौँ, अमूर्त हेऱ्यौँ, खेती किसानको कुरोहरू हेऱ्यौँ, त्यहाँको चाहिँ होमस्टेको चाहिँ गतिविधिहरू हेऱ्यौँ, त्यहाँको होमस्टे र हाम्रो होमस्टेको बिचमा हामीले तुलनात्मक एउटा चाहिँ विश्लेषण पनि गऱ्यौँ र हामीले केही कुराहरू हामीले राम्रो पायौँ, केही कुराहरू उनीहरूको राम्रो देख्यौँ, केही कुराहरू उनीहरूको सुधार गर्ने पाठहरू पायौँ, केही कुरा हामीले पनि सुधार गर्ने पाठहरू पाइयो र आजको समीक्षामा, आजको मूल्याङ्कनमा हामीले अब यसरी जानुपर्छ है भनेर एउटा निचोड निकाल्यौँ। कलेजको कुरामा, ज्ञानको कुरामा चाहिँ पर्यटन के हो, पर्यटकीय गतिविधिहरू के हो, कस्तो कस्तो अवस्थामा चाहिँ पर्यटन फस्टाउन सक्छ, होइन, विश्वमा पर्यटनको स्थिति के छ, नेपालमा के छ र तनहुँ जिल्लामा पनि के छ भन्ने बारेमा हामीले एउटा चाहिँ शीर्षक त्यो राख्यौँ। पाहुनाहरूलाई सन्तुष्टि दिने, किनभने यो सेवा दिने हो, पैसा लिने हो र अन्तिममा यसको चाहिँ के हो त भन्दा सबैलाई सन्तुष्टि, हामीलाई पनि सन्तुष्टि र उनीहरूलाई पनि सन्तुष्टि कसरी दिने भनेर हामीले सिपका कुरोहरू राख्यौँ। कार्यक्रममा सहभागीहरूले यो तालिम महत्त्वपूर्ण रहेकोले आगामी दिनमा पर्यटकहरूको सेवा र सत्कारको लागि यो तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका थिए। पाहुना फेरि भोलि आउने खालको वातावरण सिर्जना गर्नु पऱ्यो। त्यो सिर्जना भयो भने हाम्रो यो पर्यटन चाहिँ हाम्रो व्यवसाय छ नि, त्यो चाहिँ दिगो रूपमा चल्छ भन्ने मलाई लाग्छ। समापन कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि जिल्ला विकास अधिकारी प्रदीप प्रसाद तिवारीले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। अमृता गुरुङलाई बोलाएको, नेपालको साहसिक पर्यटन गतिविधिमा संलग्न हुँदै आएको तामाङ पर्यटन व्यवसायीहरूको संस्था रिमथिम नेपालले तामाङ समुदायबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री हुनुभएका परशुराम तामाङलाई एक कार्यक्रम गरी बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका छन्।
सो कार्यक्रममा साहसिक पर्यटन क्षेत्रमा तामाङ समुदायको विषयमा पहिलो पटक लेखेको पुस्तक राज्यमन्त्री परशुराम तामाङले विमोचन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री परशुराम तामाङले पर्यटन क्षेत्रमा तामाङ जातिहरूले खेलेको भूमिका महत्त्वपूर्ण रहेको रेल आगामी दिनमा सशक्त रूपमा अगाडि जानुपर्ने बताउनु भएको थियो। नेपाल एउटा बहुजाति बहुधर्म बहुसंस्कृतिले भरेको देश, तामाङ पर्यटकहरूको जो पर्यटक व्यवसायमा लाग्नु भएको छ, त्यस कारणले मैले यहाँहरूले यो देशमा हामी तामाङहरूले हरेक कोणबाट यो देशको निम्ति योगदान पुर्याउँदै आएको थियौँ। पहिलोचोटि सगरमाथा चढ्ने एडमन्ड हिलारी र तेन्जिङ शेर्पालाई सहयोग पुर्याउने व्यक्ति पनि हामी तामाङहरूले ठुलो योगदान पुर्याएको थियौँ। यी क्रममा धेरैभन्दा धेरै योगदान पुर्याउँदै आएका तामाङहरू अबको दिनमा सफल व्यवसायी भएर यो देशको ठुलो आर्थिक मेरुदण्डको रूपमा रहेको पर्यटक व्यवसायलाई तामाङहरूले सफल पर्यटक व्यवसायी बनेर यो देशलाई हाम्रो समुदायलाई एउटा उदाहरणीय रूप देखाउन सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा बोल्दै नेपाल पर्वत आरोहण संघका उपाध्यक्ष सन्तवीर लामाले तामाङ समुदायबाट मन्त्री हुनुभएकोमा बधाई दिँदै हालसम्म पनि नेपालको पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता नदिएकोले यस क्षेत्रलाई उद्योगको मान्यता दिन पहल गर्न आग्रह गर्नुभएको थियो। पर्यटन क्षेत्रलाई चाहिँ अहिलेसम्म पर्यटन विभागले कार्पेटदेखि अर्को इन्डस्ट्रीलाई इन्डस्ट्री गर्ने, पर्यटन क्षेत्रलाई इन्डस्ट्रीको रूपमा इन्डोर्स नभएको भएको कारणले जुन चाहिँ मन्त्रीजीको अहिलेको पालोमा यो पर्यटन क्षेत्रलाई पनि इन्डस्ट्रीको रूपमा दीर्घकालीन रूपमा यसलाई पास गर्नुपर्छ जस्तो लाग्छ। यो नै एउटा गोल यहाँको पालोमा समय अनुकूललाई मिलाएर यो इन्डस्ट्री लेभललाई अगाडि बढाउनु भयो भने सबभन्दा त्यही नै हाम्रो लागि राम्रो हुनेछ। कार्यक्रममा बोल्दै ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका महासचिव कर्णबहादुर लामाले राज्य मन्त्रीलाई बधाई दिँदै पर्यटन सङ्घ संस्थामा परेको समस्या समाधान गर्न पहल गरिदिनु हुन राज्य मन्त्रीको ध्यान आकर्षण गर्नुभएको थियो। उहाँलाई सम्पूर्ण व्यवसायहरूको तर्फबाट यस आशाका साथ हामी बधाई तथा शुभकामना दिन्छौँ र हामीले विगतदेखि नै विभिन्न सङ्घ संस्था मार्फत हामीले भोग्नु परेका समस्याहरूलाई उजागर गर्दै हामीले विभिन्न निर्माणकारी निकायहरूमा हामीले मागहरू प्रस्तुत गरिसकेका छौँ र गर्नु परिराखेको छ। तर त्यसको सम्मेलन समयक्रममा भइ नराखेको अवस्थामा निश्चित रूपमा हाम्रा समस्याहरूलाई हाम्रा वर्तमान नवनियुक्त पर्यटन राज्य मन्त्रीज्यूले सम्बोधन गर्नको निम्ति विशेष भूमिका निभाउनु हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। कार्यक्रममा बोल्दै नेपाल पर्वत आरोहण संघका पूर्व उपाध्यक्ष भूमि लामाले देशको पर्यटन क्षेत्रको बारेमा जानकारी गराउनु भएको थियो। रिनखिम नेपाल भनेको विशेष गरेर यस पर्यटन व्यवसायमा आबद्ध रहनुभएका पर्यटन व्यवसायहरू, विशेष गरेर साहसिक पर्यटन, ट्रेकिङ, माउन्टेनियरिङ र अन्य विभिन्न साहसिक क्षेत्रमा, यो पर्यटनको क्षेत्रमा लागि पर्नुभएका व्यवसायी मित्रहरू भाइहरूबाट चाहिँ यो स्थापना भएको संस्था हो र यसले आफ्नो जातीय संस्कृतिको सँगसँगै यस व्यवसायमा आइपरेका विभिन्न समस्याहरूलाई एक आपसमा बसेर कसरी यसको समाधान लिन सकिन्छ, गर्न सकिन्छ र सँगसँगै यस व्यवसायमा परेको समस्याहरू के छन् भनेर सम्बन्धित मन्त्रालय विभागहरूमा पुर्याउने कामहरू पनि गर्दै आएको छ र त्यही अनुरूप अझ त्योभन्दा पनि बढी सफल ढङ्गले अगाडि बढ्नुभयो भने जातिको मात्रै होइन सम्पूर्ण नेपालीहरूकै एउटा शिर उच्च हुनेछ भन्ने आशा राख्दै यहाँको कार्यकाल अत्यन्तै सफल रहोस् र स्मरणीय रहोस्। उहाँको कार्यकालमा यस्तो राम्रो काम भएको थियो भन्ने कुरा हामीले सम्झन सक्छौँ। कार्यक्रममा बोल्ने अन्य अतिथि वक्ताहरूले बधाई दिँदै पर्यटन क्षेत्रमा उल्लेख्य काम गरेर देखाउन राज्य मन्त्रीलाई सुझाव दिएका थिए। ट्रेकिङ व्यवसायहरूको छाता संगठन ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले लामटाङ म्याराथन गर्ने भएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
ट्रेकिङ व्यवसायीको छाता सङ्गठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले आगामी अप्रिल 25 दिन नेपालको महत्त्वपूर्ण पदयात्रा गन्तव्यको रूपमा रहेको लाङटाङ क्षेत्रमा म्याराथनको आयोजना गर्ने भएको छ। अप्रिल 25 महाभूकम्पबाट अति प्रभावित भई सम्पूर्ण पर्यटकीय गतिविधि नै ठप्प भएको अवस्थामा लाङटाङ क्षेत्र पदयात्राको लागि सुरक्षित छ भन्ने मुख्य उद्देश्यका साथ म्याराथनको आयोजना गर्न लागेको टानका अध्यक्ष चन्द्रप्रसाद रिजालले एक पत्रकार सम्मेलनमा व्यक्त गर्नुभएको छ। ठाउँमा अहिलेको साल हामीले आयोजना गर्दैछौँ, अब आउँदो वर्षदेखि चाहिँ निरन्तर रूपमा त्यही ठाउँमा चाहिँ म्याराथन गर्छौँ र त्यसलाई चाहिँ एउटा प्रोडक्टको रूपमा विकास गरेर लैजान्छौँ भन्ने हाम्रो छ। पत्रकार सम्मेलनमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका महासचिव कर्ण लामाले म्याराथनको बारेमा जानकारी गराउनु भएको थियो। लाङटाङ हाफ म्याराथन गत वर्ष गऱ्यौँ र त्यसै गरी यसपालि चाहिँ अन्तर्राष्ट्रिय स्तरको होस् भन्ने अभिप्रायले गर्दाखेरि हामीले यसलाई चाहिँ फुल म्याराथन नै गर्नको निम्ति 42.5 किलोमिटरको चाहिँ दूरीलाई चाहिँ एक्सप्लोर गरेर अहिले आयोजना गर्न गइरहेको छौँ अप्रिल 25। म्याराथन प्रतियोगिता खुल्ला महिला र पुरुष गरी दुई समूहमा सञ्चालन गरिनेछ। टानले म्याराथनमा सहभागी धावकहरूलाई प्रथम द्वितीय र तृतीय हुने दुवै समूहका धावकहरूलाई जनै क्रमशः 1,75,000 र 50,000 नगद राशिसहित मेडल र सर्टिफिकेट प्रदान गर्ने टानले जनाएको छ। प्रतियोगिता खुल्ला महिला र पुरुष गरी दुई समूहमा सञ्चालन गरिनेछ। प्रतियोगितामा प्रथम द्वितीय र तृतीय हुने दुवै समूहका धावकहरूलाई जनै क्रमशः 1,75,000 र 50,000 नगद राशिसहित मेडल र सर्टिफिकेट प्रदान गरिनेछ भने प्रत्येक सहभागीहरूलाई सहभागिताको प्रमाणपत्र प्रदान गरिनेछ। म्याराथन प्रतियोगिता लाङटाङ राष्ट्रिय निकुञ्जको क्यान्जिङ गुम्बाबाट सुरु भई लाङटाङ गाउँ, थाङस्याप, घोडा तबेला, लामा होटल, रिम्चे शेर्पा गाउँ, खान्जिम, ब्रिदिम, लिङलिङ हुँदै स्याफ्रुबेसीमा गई समाप्त हुनेछ। प्रतियोगिता लाङटाङ राष्ट्रिय निकुञ्जको क्यान्जिङ गुम्बाबाट सुरु भई लाङटाङ गाउँ, थ्याङस्याम, घोडा तबेला, लामा होटल, रिम्चे शेर्पा गाउँ, खान्जिम, ब्रिदिम, लिङदिङ हुँदै स्याफ्रुबेसीमा समाप्त हुनेछ। टानले आयोजना गर्न लागेको फुल म्याराथनको दूरी 42.5 किलोमिटर हुने जनाएको छ। टानले आयोजना गर्न लागेको लाङटाङ म्याराथनले लाङटाङको समस्त पर्यटन प्रवर्धन गर्नुका साथै नेपालको पर्यटन प्रवर्धन हुने टानका अध्यक्ष चन्द्र रिजालले जानकारी गराउनुभयो। दर्शकबिन, तनहुँ जिल्लाको दमौलीमा रहेको टास भिलेज, जुन भिलेजले विभिन्न पर्यटन सम्बन्धी गतिविधि सञ्चालन गर्दै आएको छ भने सो भिलेज सुविधा सम्पन्न पनि रहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारेको विशेष सामग्री। हामीसँग के छैन, विश्वको सर्वोच्च शिखर सगरमाथा, भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी, पशुपतिनाथ, ऐतिहासिक, धार्मिक र हिमालय हिमालको देशको रूपमा विश्व सामु परिचित रहँदै आएको छ। यस अलावा जैविक विविधताले भरिपूर्ण रहेको छ भन्नुहुन्छ टास भिलेजका कार्यकारी निर्देशक ध्रुव पण्डित। यहाँबाट अलि माथि यही यसैको एउटा कुनाबाट हामी यहाँबाट हिमालको अन्नपूर्णाको दृश्यावलोकन पनि गर्न सक्छौँ। त्यसको अलावा अब बोट बिरुवा रुख बिरुवाको कुरा गर्ने हो भने हामीले यो नौरोपनी क्षेत्र ओगटेको यो टास्क भिलेजभित्र अहिलेसम्म 75 किसिमका फलफुलहरू लगाएका छौँ, जसमा मलाई भन्न गौरव लाग्छ। यसै वर्ष अहिले म बगैँचामा घुम्दै हिँडेँ भने, हाम्रो वरिपरि घुम्दै हिँड्यौँ भने 34 तरी फलफुलहरूले अहिले फुलिरहेको छ र फल दिने तयारीमा लागेको छ। त्यो पनि एउटा के हुँदो रहेछ, कस्तो फलफुलहरू यहाँ फस्टाउँदो रहेछ, के कुराहरू हामी यहाँ उत्पादन गर्न सक्छौँ, र अहिले पर्यटकीय हिसाबले कृषि पर्यटनको चाहिँ निकै धेरै चाहिँ सम्भावनाहरू छ। तनहुँमा ती धेरै सम्भावनाहरू छन्। तनहुँ सुन्तलाको प्रख्यात, सुन्तलाको लागि प्रख्यात ठाउँ, यो हिमाल हिउँ पर्ने ठाउँदेखि लिएर तराई देवघाट, यो चितवनसँग जोडिएको देवघाट भूमिसम्म होचोसम्म ठाउँ भएको हुनाले यहाँ चाहिँ गर्मीमा फल्ने फलफुलहरू पनि हुनसक्छन् र जाडोमा फल्ने फलफुल पनि हुनसक्छन्। रक्तचन्दन, श्रीखण्ड, रुद्राक्ष, बर, पिपल, यी सबै समी, यी सबै कुराहरू यहाँभित्र पाउन सक्नुहुन्छ भने, अर्को चाहिँ औषधिजन्य, जडीबुटीजन्य चाहिँ बोट बिरुवाहरू र तरकारी, हामीले तरकारीको रूपमा सेवन गर्ने बोट बिरुवाहरू पनि छन् यहाँ। त्यसकारण यसलाई चाहिँ जोसुकैले पनि आउँदाखेरि मैले पनि यहाँ केही अनुसन्धान गरेँ हुने रहेछ, मैले पनि केही कुरा यहाँ बुझ्न पाउने रहेछु भन्ने चाहिँ
सगौरव त्यो महसुस गर्न सकुन् सबैले यहाँ आउने पर्यटकहरूले आन्तरिक या बाह्य पर्यटकहरूले भन्ने हो हाम्रो कुरा र अर्को यहाँ आएर चाहिँ समावेश भइसकेपछि यहाँबाट जाने बेलामा ए यस्तो फलफुल अहिले हामीसँग छ लिएर जानुहोस् न भनेर हामीले टक्र्याउन पाइयो भने हामी बल्ल चाहिँ अतिथि सत्कार गरेको अनुभव हुन्छ यात्रुहरूलाई हामी टास्क भिलेजमा एकचोटि हेरेर जानुहोस् बसेर जानुहोस् किन भन्न चाहन्छौँ भन्दा हामीभित्रको हामीले गर्ने आतिथ्य सत्कारको एउटा स्वाद लिएर जानुहोस् हामीले पस्किने यहाँको खानाका परिकारहरूको स्वाद लिएर जानुहोस् र यहाँको विविधतालाई हेरेर जानुहोस् यहाँको पर्यटकीय सम्भावनाहरू कृषि पर्यटनको कुरा गर्दैछौँ फलफुलहरू यति धेरै प्रजातिका छन् यिनीहरू एक यहाँ बसेर त्यसको रसास्वादन गरेर जानुहोस् र त्यो मात्रै नभएर यहाँबाट तनहुँसुरसम्म जाने भ्रमणको पनि हामीले यहाँबाट व्यवस्था गर्छौँ अलिकति पैदल यात्रा अलिकति मोटर गाडीको यात्रा गर्छौँ यहाँबाट मानवकोट जान सकिन्छ यहाँबाट बन्दीपुर जान सकिन्छ यस्ता एकदमै प्रबल सम्भावनाहरू यहाँहरू छन् न अहिले पनि गरिरहेका छौँ हामीले यहीँ तालिम लिन आउने साथीभाइहरूलाई समेत एक दिनको चाहिँ फिल्ड भिजिट भनेर योजना हेर्ने भनेर पनि हामी तनहुँसुर लिएर जाने गरेका छौँ तनहुँसुरसँग चाहिँ यो जिल्लाको नै अहिलेसम्मको चाहिँ जुन ऐतिहासिकता जोडिएको छ त्यो कुरा उहाँहरूलाई देखाउन हामीले पाएका छौँ अहिलेसम्म त्यसकारण हामी अझै पनि के भन्छौँ भन्दा आउनुहोस् टास्क भिलेजमा तालिमको लागि मात्रै प्रशिक्षणको लागि मात्रै नभएर यहाँ बास बस्नको लागि आउनुहोस् यहाँको कुराहरू हेर्नको लागि आउनुहोस् र यहाँबाट हामीले दिने सुख सुविधाहरू र यहाँबाट हामीले गराउन सकिने भ्रमणहरूको पनि स्वाद लिएर यहाँबाट जानुहोस् त्यसपछि मात्रै हामी चाहिँ ए यो ठाउँ पनि पर्यटकको लागि चाहिँ प्रबल सम्भावना बोकेको ठाउँ रहेछ भनेर त्यसको लागि चाहिँ देशमा मात्रै नभएर नेपालमा मात्रै नभएर विदेशमा पनि फैलाउन सक्छौँ भन्ने हो र त्यही कुरो बिस्तारै प्रचार प्रसारको लागि पनि हामी अझै पनि अनुरोध के गर्छौँ भन्दा बाटोमा परेको बेलामा यहाँ पसेर जानुहोस् भन्ने विनम्र अनुरोध गर्छौँ हामीहरू यस टास्क भिलेज ज्ञान कौशल प्रशिक्षण प्रतिष्ठान हो यसले विभिन्न खालका ज्ञानवर्धक तालिम गोष्ठी सेमिनार र प्राविधिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ भने विगत वर्षदेखि पर्यटन गतिविधि समेत सञ्चालन गर्दै आएको छ यस जिल्लाको पर्यटन गतिविधिलाई चलामान राख्न विभिन्न होटल रेस्टुरेन्टहरू सञ्चालन भइरहेको छ जसमध्ये तनहुँको दमौलीमा शान्त वातावरणमा सुविधा सम्पन्न टास भिलेज रिसोर्टले विगत वर्षदेखि नै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई प्रवर्धन गर्दै जो ज्ञान सिप लिन चाहन्छ त्यस्ता व्यक्तिहरूलाई ज्ञान सिप र विभिन्न तालिम गोष्ठीहरू सञ्चालन गर्दै आएको बताउनुहुन्छ टास भिलेजका कार्यकारी निर्देशक ध्रुव पण्डित नितान्त ट्रेनिङ रिसोर्टको रूपमा अगाडि लाने यो लर्निङ प्याराडाइज भनेर लेखेका छौँ हामीले यसलाई सिक्ने चाहिँ एउटा स्वर्गको रूपमा यसलाई डेभलप गर्ने भनेर भनेका छौँ हाम्रा उद्देश्यहरूमा र हामीले गर्ने गतिविधिहरूमा पनि हाम्रो के अरे विधानमा पनि विनियममा पनि हामीले यी कुराहरू उल्लेख गरेका छौँ कि हामी यो देशको लागि चाहिने जनशक्ति तयार गर्नको लागि सिप र कौशल यहाँका युवाहरूलाई प्रदान गरेर सकेसम्म युवाहरू विदेश नजाउन् र यहाँ नै उनीहरूलाई राखेर स्वरोजगार डेभलप गर्न सकौँ भन्ने हो एउटा यसको मूल उद्देश्य यसको साथसाथै ट्रेनिङ रिसोर्ट किन भनियो भन्दा ट्रेनिङ एकाडेमी अथवा ट्रेनिङ सेन्टर भन्ने बित्तिकै त्यहाँ खाने बस्ने सम्पूर्ण सुविधाहरू आवश्यक छन् र यसलाई रिसोर्टको रूपमा अगाडि लग्यो भने पर्यटकलाई पनि हामीले यसमा भित्राउन सक्छौँ यो पोखरा काठमाडौँको चाहिँ मूल बाटोमा परेको छ त्यसकारण पनि हामीले यसलाई के सोचेका छौँ भन्दा तालिम चाहे ती प्राविधिक तालिम हुन् सामाजिक तालिम हुन् व्यक्तिगत प्रगतिका कुराहरू गर्ने तालिमहरू हुन् व्यक्तिगत प्रोफाइलहरू डेभलप गर्ने कन्फिडेन्स डेभलप गर्ने जस्ता यी व्यक्तित्व अभिवृद्धि गर्ने तालिमहरू मात्रैमा सीमित नराखेर बिस्तारै पर्यटकहरूलाई लिएर आएर यसलाई चाहिँ पर्यटकहरूले जैविक विविधताको रूपमा र यहाँभित्रको प्राविधिक विविधताको रूपमा यो थलोलाई चिनुन् भन्ने पनि हाम्रो चाहना छ त्यसकारण हामीले यसमा के गरेका छौँ त भन्दा हामीसँग अहिले हाल नै 19 कोठाहरू छन् तीमध्ये पनि 14 कोठा त एट्याच बाथरुमका छन् अरू पनि सुविधायुक्त छन् सबै र हामीले यसमा 150 राम्रोसँग अट्ने ठुलो सुविधायुक्त हल बनाएका छौँ त्यसपछि 20 लागि चाहिँ वातानुकूलित नै हल छ एसी जडान भएको हल छ यसमा हामीले अहिलेसम्मको अनुभवमा यो 4 अनुभवमा नै 2-3 जनाको चाहिँ वार्षिक सभाहरू समेत यहाँ विभिन्न सङ्घ संस्थाहरूले गरिसक्नु भएको छ उहाँहरू सबैलाई खाजा खानाको प्रबन्ध र उहाँहरूले चाहेसम्म चाहे जस्तै हिसाबले उहाँहरूको सुविधालाई हेरेर हामीले 50-55 जनासम्मलाई चाहिँ एकोमोडेट बास पनि उपलब्ध गराउन
सक्षम भएका छौँ अहिलेसम्म. त्यसकारण म के भन्छु भन्दा हामीसँग प्राविधिक हिसाबले संरचनागत हिसाबले चाहिँ पूर्वाधार भएको हिसाबले चाहिँ हामी 150 जनासम्मको मिटिङ र 50-60 जनासम्मको चाहिँ बास अनि 150-200-300 जनासम्मलाई चाहिँ एक दिनमा खाजा खाना चियापान गराउन सक्ने क्षमता हामीसँग छ. यस रिसोर्टमा सुविधा सम्पन्न 2 तालिम हल रहेको छ भने 14 एट्याच बाथरुम सहितका कोठा र अन्य कोठाहरू पनि रहेको छ. यस रिसोर्टको अर्को आकर्षण भनेको हरियाली हो, जहाँ 75 जातिका फलफुल र 125 जातिका बोट बिरुवाहरू रहेको छ. यस भिलेजले तनहुँ जिल्लाको पर्यटन गतिविधिलाई चलायमान राख्नको लागि मद्दत गरिरहेको छ. आगामी दिनमा यस भिलेजलाई छुट्टै तरिकाले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी लैजाने बताउनुहुन्छ कार्यकारी निर्देशक ध्रुव पण्डित. यसलाई हामीले पनि पारिवारिक वातावरण दिने निकै धेरै प्रयत्न गरेका छौँ र सधैँ हाम्रो प्रयत्न त्यो रहनेछ. घरमा परिवारसँग होम भनेको परिवारसँग स्टे गर्ने चाहिँ यहाँ पनि त्यो किसिमको चाहिँ हामीले व्यवस्था गर्न सक्छौँ भन्ने हामीलाई सुरुदेखि नै लागेको थियो र हामीले त्यो किन भनेका हौँ भन्दा यहाँ आइसकेपछि यहाँ तपाईँहरू जो आउनुहुन्छ देख्न पनि सक्नुहुन्छ कि यहाँ हामी परिवारकै रूपमा बस्छौँ. हामी आफै भान्सामा लाग्छौँ हो, त्यहाँ हामीलाई सहयोग गर्ने कर्मचारी साथीहरू सबै हुनुहुन्छ र पनि खाना खानपान पनि हाम्रो विशेषता हो. त्यस कारण त्यो किसिमको खानपानहरू सबै उपलब्ध होस् भन्ने हाम्रो चाहना छ. त्यसबाट खानपानको कुरा गर्दाखेरि आजभोलिको आवश्यकता अनुसार युवा पिँढीको आवश्यकता अनुसार कन्टिनेन्टल फुड पनि दिनुपर्छ भन्ने दिने, तर नेपाली खानालाई नै हामी यहाँ पस्किने प्रयत्न गर्छौँ, चाहे त्यो शाकाहारी होस् अथवा मांसाहारी. अर्को कुरा अब यहाँ टास्कभित्रको कुरा गर्दाखेरि हामीले यसलाई प्राविधिक हिसाबले पनि सबै किसिमको सुविधाहरू सबै किसिमको प्रविधिहरू यहाँ जडान गर्ने र त्यसलाई चाहिँ कसैले चाहनुभयो भने त्यसलाई वर्णन गर्ने सिकाउने त्यो सबै कुरो यहाँ उपलब्ध होस् भनेर यहाँ हामीसँग एउटा प्राविधिक वर्कसप छ, कार्यशाला छ. त्यहाँभित्र हामीले प्राविधिक विभिन्न परिकारका 13-14 परिकारका खानाहरू बनाउन सिकाउने थलो प्राविधिक तालिम दिँदाखेरि पाइपहरू काट्ने ओर्ने सबै फिटिङ्सहरू कस्ने लगायतका सम्पूर्ण कुराहरू, त्यस्तै सिकर्मी डकर्मीको तालिम दिँदाखेरि चाहिँ काठका कामहरू गर्ने गाह्रो लगाउने कामहरू सिकाउने ठाउँहरू यस्तो ठाउँहरू पनि बनाएका छौँ भने यहाँ वर्षातको पानीलाई चाहिँ सकेसम्म सिधै छानाबाट खसेर भल बग्न नदिनको लागि वर्षातको पानीलाई सङ्कलन गरेर त्यसलाई चाहिँ वाटर फिल्ट्रेसन जोडेर त्यसलाई फेरि पिउनको लागि र अन्य घरेलु उपयोगको लागि प्रयोगमा ल्याउने चाहिँ हामीले प्रयत्न गरेका छौँ, त्यो प्रविधि जोडेका छौँ. त्यस्तै यहाँ खेर गएको फोहोरहरूलाई चाहिँ बाहिर थन्क्याउनु नपरोस्, बाहिर पठाउनु नपरोस् भनेर हामीले सड्ने फोहोरहरू जहाँबाट बायोग्यास निस्कन्छ बायोग्यास प्लान्ट जोडेका छौँ. त्यस्तै गरेर 2-3 कोठालाई चाहिँ हामीले इकोस्यान प्यानहरू फिट गरेर पिसाबलाई अलग्गै र दिशालाई अलग्गै जाने व्यवस्था मिलाएका छौँ र पिसाबले मलको रूपमा र अर्ग्यानिक चाहिँ औषधिको रूपमा तरकारीहरूमा फलफुलहरूमा काम गर्ने हुनाले त्यसलाई त्यसको रूपमा प्रयोग गर्न पनि हामी आफै पनि सुरु गरेका छौँ र अरूलाई पनि त्यो कुरो हामी सिकाउँछौँ यहाँ तालिमहरू दिँदाखेरि. यी विविध कुराहरू प्राविधिक कुराहरू छन्. जे होस्, तनहुँ जिल्लामा खुलेको यस भिलेजले आन्तरिक तथा बाह्य पर्यटकहरू प्रवर्धन गर्न र तनहुँ जिल्लालाई विश्व सामु चिनाउन एउटा ठुलो मद्दत गरिरहेको छ. हस्त दर्शकबिन, यिनै विविध जानकारीका साथसाथै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ. कार्यक्रमप्रति कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म कार्यक्रम सञ्चालक सहित सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्. नमस्ते. We'll be right back.